नमस्कार, मेरो नाम रोशना गिरी। मैले चाहिँ सानीबेरी गाउँपालिकामा अघिल्लो वर्ष मेन्टरको रूपमा काम गरिरहेको र यो वर्ष पनि एज अ टिम कोअर्डिनेटर चाहिँ काम गरिरहेको छु। म चाहिँ एक्लै छु। आज मेरो साथी चाहिँ अहिले लिभमा काठमाडौँ जानुभएको छ। आज चाहिँ पालिकामा एउटा प्रोग्राम छ, 7 बजे नै बोलाउनु भएको छ उहाँहरूले चाहिँ। वन फटाने हुँदाखेरि नाश भइरहेका छन्। त्यसको नियन्त्रण, त्यसको नियमन र त्यसको रोकथाम गर्नको निम्ति केही न केही हामीले कानुन बनाएर अगाडि बढ्नुपर्छ। समस्या आएको छ नि, मुख्य दोषी सङ्घ हो। अहिले सङ्घले हामीलाई किन अधिकार दिएको छैन? हामीले सानीभेरी गाउँपालिकामा सहजीकरणको लागि के कुरामा आवश्यक छ भन्ने पहिचान गर्ने क्रममा चाहिँ हाम्रो यता गाउँपालिकाको अध्यक्षज्यू र कार्यपालिकाबाट नै उहाँहरूको वन ऐनमा चाहिँ रिभ्यू गरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भन्ने एउटा माग आएको थियो। त्यो आवश्यकता देखिए अनुसार जो र आज 2 दिनको कार्यक्रम सञ्चालन गरेको थियौँ। त्यो छलफलमा चाहिँ गाउँ कार्यपालिकाको सदस्यहरू लगायत अन्य पनि सरकारवालाहरू पनि उपस्थित हुनुहुन्थ्यो। छलफलमा चाहिँ मैले चाहिँ एउटा फेसिलिटेटरको रूपमा चाहिँ उहाँहरूले जति पनि भन्नुभएका कुराहरू थिए त्यसलाई टिपोट गर्ने र उहाँहरूका समस्याहरू के थिए, उहाँहरूका आवश्यकताहरू के थिए त्यसलाई टिपोट गरेर एउटा सर्टेन फर्मेटमा राखेर त्यसलाई चाहिँ प्रेजेन्ट गर्नमा चाहिँ त्यसरी फेसिलिटेसन गरेको थिएँ मैले। सबैजनाले गर्नमा चाहिँ हामीले नै के महसुस गरेर हामी गर्नुपर्ने काम धेरै रहेछ। सबैलाई धन्यवाद दिँदै अब यो कार्यक्रम यहीँ समापन भएको मैले घोषणा गर्दै सबैबाट बिदा हुन्छ। हस्, नमस्ते। नमस्कार। मिटिङ बस्ने, यसले अध्यक्षता गर्ने, यस्तो यस्तो गर्ने भन्ने छ नि त। त्यस्तै नै हो वर्किङ प्रोसेस, प्रोसिजर भनेको त्यस्तै नै हो। कम्प्लेक्स होला, अनि त्यही भएर उहाँहरूले नगरिराख्नु भएको। अनि हामीले कसरी अब त्यो कम्प्लेक्स कुरालाई कसरी फेसिलिटी कार्यविधिमा राख्नुपर्छ यो भन्नु चाहिँ सकेको के। अझ त्यतिखेर कति रिटेक गरेको थियो आफै कति मजा तानिरहेको छ, कतिवटा बल्छ होला त्यहाँ माछा। खोलामा आइरहेको थिएँ कि अनि तिम्रो याद आइरहेको थियो, अनि त्यही भएर कल गरेको। रमाइलो छ र बादाको तरकारी। आजको चाहिँ हाम्रो इभेन्ट भएको दिन भएको भएर इभेन्टमा फेसिलिटेसन गर्ने काम गऱ्यौँ। इभेन्ट नभएको दिनहरूमा हामीले ऱ्यापोर्ट बिल्डिङको लागि चाहिँ जनप्रतिनिधिहरूसँग इन्फर्मल इन्टरेक्सन्सहरूमा पनि हामीले चाहिँ अलिकति प्रायोरिटी चाहिँ त्यसलाई पनि दिइरहेको हुन्छ। उहाँहरूको घरमै गएर भेट्ने हुन्छ कि अथवा उहाँहरूलाई बाटोमा भेट्ने अथवा विभिन्न तरिकाले चाहिँ उहाँहरूसँग इन्फर्मल इन्टरेक्सन गरेर पनि हामीले चाहिँ दिनहरू बिताइरहेको हुन्छौँ। हामी मेन्टर्सहरू चाहिँ पालिकामा नजिक रहेर, जनप्रतिनिधिहरूसँग नजिक रहेर काम गरिरहँदा चाहिँ उहाँहरूले आफ्नो काम चाहिँ आफैले गर्न सक्ने हुने, अरूले आएर गरिदिने भन्दा पनि आफ्नो काम आफैले गर्न सक्ने एउटा क्यापेसिटी बिल्ड भएको पनि हामीले चाहिँ महसुस गरेको छौँ। यो सँगसँगै हामी मेन्टर्सहरूको लागि पनि यसरी गाउँपालिका नजिक रहेर, जनप्रतिनिधिहरूसँग नजिक रहेर काम गर्दा आफ्नो सिकाइको लागि पनि यो एकदमै महत्त्वपूर्ण अपर्च्युनिटी को रूपमा पनि पाइरहेको छौँ।